नेपाल अफ्रोएसियाली जनएकता संगठनले आफ्नो स्थापना भएको दिन अर्थात जनवरी पहिलो दिन पारी अफ्रोएसियाली जनएकता संगठनको 64 औं वर्षगाँठ मनाएको छ। अफ्रोएसियाली जनएकता संगठन जनवरी 1, 1958 इजिप्टको राजधानी कायरोमा प्रधान कार्यालय अर्थात हेडक्वार्टर रहने गरी स्थापना भएको थियो। तत्कालीन इजिप्टका राष्ट्रपति अब्देल नासिरको अगुवाईमा आप्सोको स्थापना भएको थियो भने क्रमशः एसिया, अफ्रिका, ल्याटिन अमेरिका लगायतका महादेशमा 80 भन्दा बढी राष्ट्रमा कायरो अन्तर्गत आप्सोका तथा यस अन्तर्गतका समितिहरूबाट रङ्गभेद, उपनिवेशवाद, साम्राज्यवाद, आतंकवाद, सशस्त्रीकरणको विरुद्धमा सशक्त जनआवाज मुखरित हुँदै आएको हो। स्वतन्त्रता, प्रजातन्त्र, मानवाधिकार, निशस्त्रीकरण, विश्व शान्ति, सामाजिक विकास आदि पक्षमा राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय सभा सम्मेलन गोष्ठी सम्पन्न भइरहेका छन्। यस अन्तर्गत नेपाल आप्सोको आयोजनामा सम्पन्न 64 औं वर्षगाँठ कार्यक्रममा पूर्व राजदूत प्राध्यापक डाक्टर मोहन प्रसाद लोहनीले अहिले परिवर्तित अवस्थामा आप्सोको उपादेयता अझै बढिरहेको र इतिहासमा रङ्गभेद, उपनिवेशीकरण, सशस्त्रीकरण विरुद्ध तथा स्वतन्त्रता, मानवाधिकार, विश्व शान्ति आदिको पक्षमा खेलेको भूमिकाबारे प्रकाश पार्नुभएको थियो। प्रजातन्त्रको लागि पनि सङ्घर्ष गरेका छ, मानव अधिकारको लागि पनि सङ्घर्ष गरेका छ है, आर्थिक स्वतन्त्रता, राजनैतिक स्वतन्त्रताको लागि यो आप्सोले सङ्घर्ष गर्दै आएको छ। अब पोलिटिकल इन्डिपेन्डेन्स त धेरै राष्ट्रहरूले पाए, राजनैतिक स्वतन्त्रता है, उपनिवेशवादबाट मुक्त भए, तर कयौं राष्ट्रहरू यो एफ्रो एसियन मुलुकहरू अफ्रिकाका एसियाका अझै पनि त्यहाँ त्यो गरिबी, पछौटेपन छँदैछ, त्यो मुक्त भएको छैन। त्यस कारण अहिले आप्सो हो, आप्सोको चाहिँ जुन सान्दर्भिकताको हामीले कुरा गर्छौँ नि, त्यो आर्थिक स्वतन्त्रताको लागि पनि यसले अझ सङ्घर्ष गर्नु बाँकी नै छैन। त्यस्तै उपनिवेश र आप्सो विषयक उक्त अन्तर्क्रियामा नेपाल अफ्रोएसियाली जनएकता संगठनका अध्यक्ष तथा पूर्व मन्त्री कृपासुर शेर्पाले आप्सोको गठनदेखि आजसम्मको गतिविधि बारे चर्चा गर्नुभएको थियो। संसारबाट हुने सबै खालका जातिभेद, रङ्गभेददेखि लिएर सबै खालका जातीय, क्षेत्रीय, भाषिक, सांस्कृतिक, धार्मिक, सामाजिक मूल्य मान्यता हुने खालको सबै खालको विभेदहरूको अन्त हुनुपर्छ र संयुक्त राष्ट्रसङ्घबाट जारी बडापत्र, नागरिक अधिकार सम्बन्धी बडापत्र, यी सबै कुराहरूलाई हाम्रो देशले स्वीकारिसकेको अवस्था र ठुला महाशक्ति राष्ट्रहरूको बिचमा, त्यस पनि आणविक रूपले सबल राष्ट्रहरूको बिचमा रहेको हुनाले हामीले जहिले पनि सशक्त त रहनुपर्ने, चिन्तित हुनुपर्ने र यो आप्सोले उठाएको मुद्दाहरूलाई सधैँ बहस र पैरवी गरेर संसारका सबै आम नागरिकहरू सामे जो बाँच्न चाहन्छ, जो मानव भएर बाँच्न चाहन्छ, जो सार्वभौम र स्वाधीन राष्ट्रको रूपमा आफूलाई स्थापित गर्न चाहन्छ, त्यस्तो मानिसहरूको बारेमा एडभोकेसी गर्ने यसले बहसलाई अगाडि बढाइरहेको छ। त्यस्तै कार्यक्रममा संस्थाका महासचिव गोपाल पोखरेल विवश तथा प्राध्यापक डाक्टर श्रीधर गौतमले आप्सोको हालसम्मका गतिविधिमा प्रकाश पार्नुभएको थियो। जनतालाई उपनिवेशवादबाट मुक्ति दिलाउनको लागि स्वतन्त्रता अभियानमा मानवाधिकार, प्रजातन्त्र, रङ्गभेद, जातिभेद, उपनिवेशवाद विरुद्धमा एउटा जनस्तरमा संस्थाको आवश्यकता भयो, अन्तर्राष्ट्रिय संस्थाको आवश्यकता भयो। यस क्रममा मण्डेला, नेल्सन मण्डेला साउथ अफ्रिकाका अश्वेत नेता, जसलाई 27 वर्ष जति कारावास बस्नु पर्यो, उनको पनि सहयोग, प्रत्यक्ष सहयोगमा, प्रत्यक्ष अप्रत्यक्ष सहयोगमा तत्कालीन इजिप्टका राष्ट्रपति अब्देल नासेरको सक्रियतामा यो संस्था 1958 जनवरी 1 दिन गठन भएको। जबसम्म संसारमा विभिन्न प्रकारका त्यस्ता यस्ता चाहिँ असमानताका कुरा भन्छन्, रङ्गभेद अथवा असमानता अथवा शोषण, विभिन्न प्रकार शोषण, आर्थिक शोषण, राजनीतिक शोषण, धार्मिक शोषण, राजनीतिक शोषण, विभिन्न प्रकार शोषण, ती शोषण रहनासम्मको लागि यो संस्था के अरे उपाय उपारेको छ।